म सामान्य सभामुखज्यूलाई लोकतन्त्रमाथिको यो खतरा व्यवस्थामाथिको यो षड्यन्त्र र नयाँ नयाँ राजनीतिक पार्टीहरूमाथि बनी बनाउ रूपमा गरिएको यो षड्यन्त्रको घोर भर्सना गर्न र अर्थमन्त्रीलाई तत्काल रुलिङ गरेर यो फिर्ता लिन अनुरोध फिर्ता लिदिनु हुन अनुरोध गर्न चाहन्छु। सामान्य सभामुख मात्रै यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मत होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मत कदापि होइन, यो लोकतन्त्रवादी यो व्यवस्थाका पक्षधरहरू नेपाललाई समुन्नत लोकतन्त्र बनाउनुपर्छ भन्ने तमाम राजनीतिक पार्टी र तमाम नेपाली जनताहरूको मत हो। यसलाई सम्मान गरियोस्, यो सदनले यसलाई सम्मान गरियोस् र सामान्य सभामुख मार्फत रुलिङ गरियोस् र तत्काल अर्थमन्त्रीले सदनमा आएर आफूले गरेको यो निर्णय यो गलत निर्णयलाई सच्याउने सभामुखले रुलिङ गरियोस्, अन्यथा हामी यहाँ यो सदनमा उठेर बस्न बाध्य हुन्छौँ। सभामुख महोदय। माननीय सदस्यहरू, यहाँहरूले राख्नुभएका कुराहरूलाई सरकारले उचित ढङ्गबाट समयमा जानकारी गराउने छलफल गर्ने निर्णय गर्ने कामहरू गर्ने नै गरेको छ र यसमा पनि गर्ने नै छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र हिजो मात्रै पनि यो विषयमा यो पार्टीको तर्फबाट यहाँहरूले राखेको कुरामा ध्यान आकर्षण भएकै कुराहरू म जानकारी गराउन चाहन्छु र आज पनि यहाँहरूले थप यो कुराहरू राखिरहँदाखेरि यहाँहरूले हाम्रो नियमित कार्यसूचीलाई अगाडि बढाउँदै सभा सञ्चालन गर्न मद्दत गर्नको लागि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु र सरकारको ध्यान आकृष्ट भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। अन्य सदस्यहरू आफ्नो कुरा राख्नुभएको छ, आसन ग्रहणको लागि म अनुरोध गर्छु। सामान्य सभामुख महोदय, बजेट वक्तव्य मार्फत निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासन कार्यालयको एउटा इकाइका रूपमा त्यसलाई नियमित गर्ने जुन कुरा आएको थियो हामीले धेरै छलफल गऱ्यौँ, विनियोजन विधेयकसम्म यो छलफलसम्म आइपुग्दा धेरै छलफल गऱ्यौँ, अर्थमन्त्रीज्यूको धेरै ध्यानाकर्षण गरायौँ, यो यहाँसम्म आइपुग्दाखेरि धेरै पटक भन्यौँ तर यो सुनवाई भएन। त्यसो भएको हुनाले आज हाम्रो दलको तर्फबाट यो जिल्ला निर्वाचन कार्यालय र जिल्ला तथ्याङ्क कार्यालय खारेज गर्ने जुन निर्णय भएको छ यो गलत छ, यो लोकतन्त्र विरोधी छ, यो चाहिँ यो लोकतन्त्रमा निर्वाचनको निष्पक्षताको सुनिश्चितता र प्रत्याभूतिको मूल मर्म विपरीत छ। यस कुरालाई नसच्याएसम्म लोकतन्त्रमा निर्वाचनको निष्पक्षताको जुन महत्त्व हुन्छ यो कुरालाई आत्मसात नगरेसम्म अरू कुरा गर्नु भनेको यो बेकारको कुरा हुन्छ। यो बेकारको कुरामा यो चाहिँ सदनले लगाम लाउनुपर्छ र यो निर्वाचनलाई निष्पक्ष गराउने कुराको प्रत्याभूति हामीले छुट्टै चाहिँ निर्वाचन आयोगको व्यवस्था संविधान बमोजिम गरेका छौँ, त्यस अन्तर्गत नै जे देशभरि निर्वाचनसँग सम्बन्धित कामहरूलाई छुट्टै कार्यालय स्वतन्त्र रूपमा गर्ने गरी निर्वाचन आयोगका कामलाई निर्वाचनका कामलाई सिडिओ कार्यालयको छायाका रूपमा रूपान्तरण गर्ने काम नगरियोस् भन्नका निम्ति यो कुरा हामी जोडदार रूपमा यो विषयमा सभामुखज्यूको रुलिङ चाहिन्छ, अर्थमन्त्रीज्यूले यसमा चाहिँ स्पष्ट पार्नुपर्छ, खारेज गर्नुपर्छ, तब मात्रै सदनको कारवाही अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु। एउटा निर्वाचनको निष्पक्षतालाई हेर्दा यदि हामीले यसो गऱ्यौँ भने यसको निष्पक्षतामा जनविश्वास कसरी हुने? यो संवैधानिक आयोगको यो क्षेत्राधिकारलाई सिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ? निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशङ्काहरू हुन सक्लान्? सभामुख महोदय, यो अत्यन्त संवेदनशील विषय हो र यो हाम्रो मात्र विषय होइन, निर्वाचनको निष्पक्षताको विषय भनेको एउटा संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीज्यूले सम्पूर्ण विषयमा दिने जवाबभित्र गोलमटोल जवाब दिने कुरा हामीलाई स्वीकार्य छैन। किनभने सभामुख महोदय, किनभने सत्ता पक्षकै माननीय सांसदहरूले के भन्नुभएको छ भने यो बजेट ठिक छैन तर हामीले पास गर्नुपर्ने बाध्यता छ भन्नु भएको छ। उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन। सभामुख महोदय, माननीय अर्थमन्त्रीजीले आज विनियोजन विधेयक 2081 बारेमा जवाब दिने आज पालो पनि हाम्रो तोकिएको छ कार्यसूचीमा र माननीय अर्थमन्त्रीजीले जवाब दिने क्रममा निर्वाचन आयोगको निष्पक्षता स्वतन्त्रता विश्वसनीयतालाई कायम राख्ने र निर्वाचनलाई स्वतन्त्र निष्पक्ष रूपले सम्पादन गर्नका लागि स्वतन्त्र कार्यालयहरू नै जिल्लामा रहने गरेर नै अगाडि बढिने छ, निर्वाचन आयोगका जिल्ला स्तरीय कार्यालयहरूलाई कुनै अन्य कार्यालयमा गाभिने छैन भनेर आज पनि नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। यो सरकारको पनि प्रतिबद्धता हो, निर्वाचन आयोगमा पनि निर्णय भइसकेको अवस्था छ। त्यसो भएको हुनाले मेरो हार्दिक आग्रह
के छ सामान्य सभामुखी मार्फत सबै राजनीतिक दलका आदरणीय नेताहरूलाई मान्य सदस्यहरूलाई भने सरकारले यो प्रतिबद्धता व्यक्त गर्नै पर्छ यो पक्षमा हामी पनि छौँ यसमा छलफल भइसकेको छ त्यसकारण सरकारले गर्छु भनिसकेको छ यो प्रतिबद्धता व्यक्त हुन्छ मैले चाहिँ त नेपाली काङ्ग्रेस संसदीय दलकै तर्फबाट पनि आग्रह गर्न चाहन्छु यो प्रतिबद्धता व्यक्त हुन्छ हाम्रो पनि यसमा चाहिँ त सहमति भएको हुनाले सरकारले यो प्रतिबद्धता व्यक्त गर्ला त्यसकारण अहिलेलाई कार्यसूची बमोजिम अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु धन्यवाद